ओम श्री साईराम। पुलको निर्माण पहिलो भाग। समुद्रलाई हेर्दै रामले यसलाई कसरी तर्नुपर्ने हो भनेर प्रश्नहरू राखे। बानरहरूमध्ये धेरैले उपाय अनि पद्धतिहरू सुझाव दिए। अन्तमा विभीषण आफ्ना ठाउँबाट उठेर रामलाई सम्बोधन गर्दै भने, स्वामी, सागरको उत्पत्ति तपाईकै पूर्व पुरुषहरू सागर अनि तिनका छोराहरूबाट भएको हो। तपाईका वंशको यिनी नै पारिवारिक गुरु हुन्। यसलाई तर्नुपर्छ भनेर तपाईले संकल्प मात्र गर्नुहोस्, बानरहरूले सजिलै यसलाई पार गर्नेछन्। यसैबीच रावणले पठाएका दूतलाई विभीषणले देखे। बानरहरूले तिनलाई बाँधेर आफ्ना राजा सुग्रीव कहाँ पुर्याए। त्यसका नाक कान काटिदिनु भनेर सुग्रीवले आदेश दिएपछि ती बानरहरू पनि त्यसो गर्न तयार भए। त्यति नै बेला त्यस व्यक्तिले बडो हो हल्ला मचाएर पीडाले कराउँदै भने, हे बानरहरू हो, म रामको नाम लिएर कसम खाँदैछु, मेरा कान नाक नकाटिदिनुहोस्। तिनको यस्तो पीडापूर्ण चिच्चाहट लक्ष्मणले सुने अनि तिनलाई तिनको समक्ष ल्याउनु भनेर भने। तिनीसँग लक्ष्मणले राम्ररी बातचित गरे अनि ती बानरहरूलाई यसरी रावणले पठाएका दूतलाई पीडा दिएकोमा हपारे। तिनले एउटा पत्र लेखे अनि तिनको हातमा दिएर भने, यो पत्र रावणलाई दिनु अनि मैले जे भन्दैछु त्यो तिनी कहाँ गएर दोहोऱ्याउनु। हे आफ्नै वंशका भाग्य विनाशक, अन्ततः आजको दिन तिम्रो हृदयलाई परिवर्तन गर अनि रामको चरणमा पर। रामले तिमीलाई क्षमा दिनेछन्। तिम्रो आफ्नो वासना पूर्तिको निम्ति समस्त राक्षस जातिको नाश गरेर यिनीहरूको नामनिशान मेटाउने काम नगर। तिम्रा अवश्यम्भावी मृत्युलाई टार्नको निम्ति यसबाहेक अर्को कुनै उपाय छैन। यस्ता कठोर अनि गम्भीर चेतावनी दिएर दूतलाई आफ्नो मालिक कहाँ पठाइयो। आफू बाँच्न पाएकोमा खुसीले ती दूत स्वामी रामचन्द्रको जय भनेर कराउँदै घर फर्कन अघि रामको चरणमा परे। रावणको दरबारमा तिनले त्यहाँ भएका घटनाहरू बताएपछि रामको त्यो दिव्य सौन्दर्यबाट पाइने अपरिमित आनन्दको बारेमा वर्णन गरे। लक्ष्मणले दिएका पत्र पनि तिनले रावणलाई दिए। रावणले आफ्ना भाइ विभीषणको बारेमा पनि सोधे र कस्तो रहेछन् भन्ने प्रश्न गरेपछि भने, धिक्कार छ त्यसलाई। त्यसका दिनहरू अब सीमित छन्। मृत्युले त्यसलाई अब चाँडै निल्नेछ। त्यो यही ढुकुटीमा पालिएको किरा हो। त्यो नमरुन्जेल त्यसलाई दुर्भाग्यले सताउनेछ। तिनी त्यस व्यक्तिपट्टि फर्केर सोधे, तिमीले यही न्यू गरेर के तिनीहरूको छाउनी हेर्यौ? के तिमीले हाम्रो शक्ति अनि दृढ निर्णयको बारेमा केही भनेनौ? तिनीहरूका शक्ति अनि युक्तिहरूका बारेमा मलाई बताऊ। सिंहासन अघि ती दूत शुकले हात जोडेर भने, स्वामी, म माथि केही कृपा गर्नुहोस् अनि शान्ति धैर्यसित मैले भनेको कुरा सुन्नुहोस्। तपाईका भाइले रामसित मित्रता जोड्नका साथ तिनले तपाईका भाइलाई लङ्काको राजा भनेर घोषित गरेका छन्। म तपाईको दूत भएर गएको जान्न साथ ती बानरहरूले मलाई समातेर अनेक तरका यातना दिए। मैले रामको नाममा कसम खाएर मलाई बचाऊ भने। यसकारण तिनीहरूले मेरा नाक अनि कान नकाटी जस्ताको तस्तै राखेर आउन दिए। मेरा 1000 जिन्मा भएको भए पनि म ती बानर सेनाहरूको शक्ति वर्णन गर्न सक्ने थिइन। ती वीर योद्धाहरूको झुण्ड अहो क्या थियो। ती बानरहरू अनेक विभिन्न रङका छन्। तिनीहरू विभिन्न उमेर अनि स्तरका छन्। तिनीहरूका शरीर बडा ठुल्ठुला अनि शक्तिशाली छन्। तिनीहरूलाई हेर्न साथ डरले मान्छेहरू काँप्न थाल्छन्। त्यति मात्र किन, तिनीहरूको सम्झना गर्दा पनि मनमा डर लागेर आउँछ। तपाईको पुत्र मार्ने अनि यो शहर भस्म पार्ने त्यो बानरको शक्ति कल्पना गर्नुहोस्। यी जम्मै तिनै जित्न नसकिने अविजेय राम स्वयंको प्रतिबिम्ब वा प्रतिध्वनिको परिणाम हो। तिनकै कृपाको फलस्वरूप एउटा सानो वानरले पनि डरलाग्दो रूप धारण गर्छ। त्यहाँ विभिन्न नाम भएका वानर योद्धाहरू छन् अनि प्रत्येकको शक्ति हात्तीको बथानको शक्ति झै छ। द्विविद, भेण्डा, नील, नल, अंगद, विकट, ददिमु, केसरी, कुमुद, दज, गमस्क, जाम्बवान यी जम्मै तिनीहरूका जेनरलहरू हुन्। यिनीहरू प्रत्येक आफ्ना राजा सुग्रीव समान शक्ति अनि युद्ध कौशलमा बराबर छन्। तिनीहरूको संख्या गन्न पनि सकिन्न। तिनीहरूका राग अनि भयानकताले पृथ्वी, स्वर्ग तथा पाताललाई पनि परालको थुप्रो झै सजिलै नाश गर्न सक्छ। स्वामी, मैले सुनेको थिएँ तिनीहरूको संख्या 18 पदमा छ। प्रत्येक पदमा 100 वीर जेनरल नेताको रूपमा छन्। राजन, ठुलादेखि सानासम्म कसैले
आफ्नो विजय सम्बन्धमा शंका गर्ने मैले एउटै पनि वानरलाई भेटिन। तिनीहरू तयार भएर आउन अघिसम्म मैले कसैलाई अलिकति पनि अत्तालिएको देखिन। यो शहरलाई नाश गर्न भनेर तिनीहरू प्रत्येकको आफ्नो मांसपेशीहरू बलिया बनाइराखेका थिए। तिनीहरू केवल रामको संकेत मात्र पर्खिरहेका छन्। तिनीहरूले अहिलेसम्म त्यो आदेश पाएका छैनन्। सागरले तिनीहरूलाई समर्थन गरेर तिनीहरूलाई बाटो देऊन् वा नदेऊन्, तर तिनीहरूले त्यहाँ एउटा ढुङ्गाको पुल बनाउने निश्चय गरेका छन् अनि त्यस काममा सफलता पनि प्राप्त गर्नेछन्। तिनीहरूले आफ्ना दाँत पिसिरहेका छन्। रावणलाई चपाएर त्यसको धुलो पिठो बनाएर केवल छोक्रा मात्र राखिदिनेछन् भनेर घमण्ड गरिरहेका छन्। तिनीहरूका उत्साहको गर्जन अनि चुनौतीका ललकारहरू सुन्ने जति जम्मै डराउँछन्। कानले सुन्ने गरी कसैले पनि रावणको नाम लिएको सुन्ने बित्तिकै तिनीहरू रिसले ठुल्ठुला वृक्षहरूलाई जरै हाँगैसँग उखेल्छन् अनि घृणाले क्रोधको प्रदर्शन गर्छन्। यो शहर निल्नलाई तिनीहरू उत्साहले मच्चिरहेछन्, उफ्रिरहेछन्, कराइरहेछन्। तिनीहरू माझ शक्तिशाली भालुहरू पनि छन् अनि यसभन्दा पनि मुख्य कुरो तिनीहरूका आफ्ना नेता राम छन्, जसको मृत्यु देवतालाई पनि जित्ने क्षमता छ। रामको पराक्रम औ रणकुशलताको वृत्तान्त गर्न परे 1000 शिर अनि 1000 जीवा भएका आदिशेष नागहरूलाई पनि गाह्रो पर्न जान्छ। तिनको एउटै बाणले सागरको पानी पनि सुकाइदिन सक्छ। दूतले दिएको यस सूचनाको प्रतिक्रिया रावणले जंगली हाँसो हाँसेर देखाए। तिनले भने, धिक्कार छ तिमीलाई। वरिपरि घेरेर बसेको बानरहरू अनि त्यस डरपोक विभीषणको बकबक सुनेर त्यस मूर्खको तिमीले प्रशंसा गरिरहेछौ। बानरहरूको वीरता अनि शक्तिको बखान गर्नु केवल मूर्खता हो। भो के बानरहरू पनि यति शक्तिशाली हुन सक्छन्? मैले धेरै अघि नै सुग्रीवको शक्ति अनि पराक्रमको बारेमा यथेष्ट सुनिसकेको छु। अनि त्यस काफर विभीषण जो अहिले तिनको मन्त्री भएको छ, त्यसले अहिले के गरिरहेछ? के त्यसले रामको धन सम्पत्ति विजयमा केही अवदान गर्न सक्छ र? रावणले प्रदर्शन गरिरहेको त्यो बुद्धिहीनता देखेर ती दूत मनमनै विलाप गरिरहेका थिए। तिनी भक्तिले हात जोडी चुपचाप उभिएर बसे। त्यसपछि रावणले लक्ष्मणले पठाएका पत्रको खाम च्याते अनि पढेर आफ्ना मन्त्रीलाई दिए। तिनले भने, तिमी तित्तरी चरा झै आफ्ना बच्चाहरूमाथि आकाश खस्ला कि भनेर डराइरहेछौ। बिचरा आफ्नो टाउकोले छोपेर ती बच्चाहरूलाई त्यसले बचाउन खोज्छ। के आकाश कहिले खसेर ती चराहरूलाई मार्छ? र के यी योगी पुजारीहरू आफ्ना शब्दको वर्षाले मलाई डर देखाउनमा सफल हुन सक्छन् र? ती दूत शुकले केही बेरसम्म रावणको वीरत्व प्रदर्शन हेरिरहे। त्यसपछि तिनले भने, स्वामी, मैले अहिले जे जति भने त्यही पूर्ण सत्य हो। त्यस पत्रको विषय राम्ररी पढ्नुहोस् अनि कुनै रिसराग गर्व बिना कार्य गर्नुहोस्। मेरा कुरा सुन्नुहोस्। तपाईले यो जुन वैमनस्यता मोल्नु भएको छ, त्यसलाई त्यागिदिनुहोस्। रामको हृदय बडो कोमल अनि दयावान छ। तिनी तिनै लोकका स्वामी हुन्। यदि तपाईँ तिनी कहाँ जानुभयो भने तिनले तपाईँको सुरक्षा गरेर क्षति हुनदेखि बचाउनेछन्। तिनले तपाईँका जम्मै कसुरहरू माफ गरिदिनेछन्। सीतालाई तिनी कहाँ लगेर समर्पण गरिदिनुहोस्। मेरो बिन्तीमा ध्यान दिनुहोस्। ती सन्देशवाहकले सर्वनाशदेखि जोगिनुहोस् भनेर स्पष्टसँग बिन्ती गरे। यसरी तिनले आफ्ना कारणहरू बताउँदा रावणका आँखाहरू क्रोधले अनि लाजले राता राता हुन गए। विरोधमा गर्जन्दै तिनले भने, के तैले मलाई दोषी भन्दैछस्? हे मूर्ख, के मैले तलाई ती जंगलमा कराई हिँड्ने बच्चाहरूको चरणमा गएर समर्पण गर्नु भनेको थिएँ? भन्दै तिनले ती व्यक्तिलाई लात हानेर भवनको बाहिर निकालिदिए। ती शुक राक्षस भागेर गए अनि रामको छाउनीमा आश्रय माग्न पुगे। तर ती बानरहरूले फेरि तिनलाई आफू माझ आएको देखेर बदला लिनलाई तयार भए। तर तिनीहरूले आफैलाई रोकेर रामको आदेश पर्खिरहे। सुग्रीवले शुकलाई रामको समक्षमा पुर्याए। रामको समक्ष साष्टाङ्ग दण्डवत गरेर शुकले आफ्नो कथा अनि आफ्नो भाग्य सम्पूर्ण वृत्तान्त गरे। विभीषणलाई जस्तै तिनलाई पनि स्वीकार गरियोस् अनि नयाँ स्वामीले तिनको पनि रक्षा गरून् भनेर तिनले बिन्ती गरे। दयाका मूर्ति रामले आफ्ना अघि वानर नेताहरूलाई बोलाए अनि तिनीहरूलाई तिनीहरूका अर्को नयाँ भाइ शुकको स्वागत गर्नु भन्ने आदेश दिए। शुकले पनि कृतज्ञताले अभिभूत हुँदै तिनको जीवनको लक्ष्य पुग्यो भनेर घोषणा गरे। त्यसपछि रामले लक्ष्मणलाई तिनको धनुर्बाण ल्याउने आदेश दिए। ल्याएपछि रामले भने, घमण्डी व्यक्तिहरू दयाका योग्य हुँदैनन्। बदमाश क्रूर व्यक्तिहरू कोमलताका योग्य हुँदैनन्। प्रकृतिबाट नै कृपण मानिसहरू कुनै नैतिक शिक्षाको योग्य हुँदैनन्।
अहङ्कारी व्यक्तिहरू परामर्शका योग्य हुँदैनन्। लोभी व्यक्तिहरूले त्यागका पाठबाट केही लाभ उठाउन सक्दैनन्। क्रोधमा डुबेका मानिसहरू शान्तिको सल्लाहको योग्य हुँदैनन्। कामी व्यक्तिहरू आत्मिक पठन पाठनको योग्य हुँदैनन्। नुनिलो खेतहरू बिउको योग्य हुँदैनन्। त्यस्तै प्रकारले यो समुद्र जसले कोमल अनुरोधहरू सुन्न माग्दैन, यो पनि दयाको योग्य छैन। यसो भन्दै तिनले धनुमा बाण चढाए। अब यसको परिणाम सागरलाई के हुने हो भनेर लक्ष्मणलाई डर लाग्यो। बाण समुद्रको गहिराईमा हान्नलाई तयारी गर्दा गर्दै सागरको पानी तातो हुन लाग्यो। त्यस गम्भीर अतल सागरमा बस्ने जीव जन्तुहरू पनि डराए। डरले कराए झै छालहरू पनि किनार छोएर गए। त्यसबेला आकाशवाणी सुनियो, स्वामी, छाउनीमा 2वटा जेनरलहरू नल अनि नील छन्, जसमाथि ऋषिको श्राप परेको छ। त्यही श्रापलाई आज आशीर्वादको रूपमा प्रयोग गर्न सकिन्छ। सुन्नुहोस्, यो कथा अब भन्न सकिन्छ। सागर स्वयंले रामलाई त्यस भयानक घटनाको बारेमा वर्णन गरे। एउटा नदी किनारका ससाना कुटीहरूमा धेरै ऋषिहरू बस्थे। सानै हुँदा यी 2जना आश्रमभित्र पसे। ऋषिहरू ध्यानमा लीन थिए। त्यसबेला यिनीहरूले ती ऋषिहरूले पूजा गर्ने पवित्र शालिग्राम टिपेर नदीमा फ्याँक्ने गर्थे। यो देखेर ऋषिहरूले क्रुद्ध भई तिनीहरूलाई श्राप दिएका थिए। त्यो श्राप यस्तो थियो, हे केटाहरू हो, अबदेखि तिमीहरूले फ्याँकेका कुनै पनि चिज पानीमा नडुबोस्। तिनीहरू त्यतिकै पानीमाथि तैरिरहोस् अनि तिमीहरूले जहाँ जे फ्याँक्नेछौ, बाढ भेल आएर पानी बहिरहे तापनि ती फ्याँकेका वस्तुहरू त्यही रहिरहोस्। यसकारण तिनीहरूले फ्याँकेका प्रत्येक ढुङ्गा त्यही स्थिर भएर तर लागेर बस्नेछन्। प्रत्येक ढुङ्गामा तपाईँको नाम खोप्नु लाउनुहोस्। तपाईँको नाम हलुङ्गो छ, गरौँ छैन। यसरी ठुल्ठुला पहाडका चट्टानहरू फेके तापनि तिनीहरू माथि माथि तड लागेर तिनीहरूबाट नै पुल बनिनेछ। म पनि यस काममा सहयोग दिनेछु, कारण यो सत्यको खोजीमा जम्मै प्रकृतिले पनि खोजी गर्नेको सेवा गर्नुपर्छ। रामले धनुमा चढाएका बाण हानेनन्, तर एकचोटि ताँदो चढाएपछि कुनै लक्ष्यमा बाण हान्नै पर्ने हुनाले तिनले टाढाको जंगलतर्फ त्यो बाण हानी पठाए। परिणाम स्वरूप त्यो जंगल शुष्क मरुभूमिमा परिणत भयो। रामले मन्त्रीहरूलाई बोलाएर तिनीहरूलाई समुद्रमाथि पुल निर्माण गर्ने आदेश दिए। हनुमानले भने, स्वामी, तपाईको नाम नै त्यो पुल हो जसले मानिसलाई जीवनको सागरमा सजिलैसित पार गराउन सक्छ। त्यसभन्दा बलियो अनि सुरक्षित पुल अर्को कहाँ छ र? वृद्ध जेनरल जाम्बवानले भने, स्वामी, तपाईको अग्निज्वाला झै शक्तिले यो सागरको पानी जम्मै सुकाइदिन सक्छ। रावण अनि तिनका सेनाहरूसँगको आगामी युद्धमा विधवा हुने स्त्रीहरूले रोएको आँसुले त्यो फेरि पूर्ण हुनेछ। यी भक्तहरूका सरल भक्ति अनि साहस देखेर राम मुस्कुराए। अदृश्य स्रोत जो स्वयं सागर थिए, तिनीबाट पाएका आश्वासनका कुरा जाम्बवानले नल अनि नीललाई सम्झाइदिए अनि तिनीहरूले साना छँदा पाएका श्राप नै आज काम लाग्नेछ भनेर भने। तिनले तिनीहरूलाई आफ्ना हृदयमा रामलाई स्थापना गरेर डाँडा, पहाड, पर्वत तथा चट्टानहरू समुद्रमा फ्याँक्नु भनेर आदेश दिए। बानर वीरहरू चारै दिशातिर गए। आफ्ना शिर काँधमा भयभरका डाँडा काँडाहरू मानव खेल्ने हलुङ्गो गोलीहरू झैं बोकेर ल्याए। तिनीहरू लामो ताँत लागेर बसे अनि काँध काँधबाट ती पहाडहरू रामको नाम जोडले उच्चारण गर्दै पार गर्न थाले। बीचबीचमा तिनीहरूले बडे बडे वृक्ष पनि उखेलेर पुल बनिरहेको ठाउँमा जहाँ नल अनि नीलले पानीमा ती वस्तुहरू फ्याँकिरहेका थिए त्यहाँ हातेमालो गरी पुर्याए। त्यो सम्पूर्ण दिन तिनीहरू नबिसाइकन काम गरिरहे। भोजन पनि तिनीहरूले गरेनन्। एक दिनमा तिनीहरूले 14 योजन लामो पुल बनाए। रातको निन्द्राबाट फेरि चङ्गा भएपछि तिनीहरू प्रभात बेलामा नै ब्रह्म मुहुर्तमा उठेर काम गर्न थाले। तिनीहरू खुसी हुँदै श्री रामचन्द्रको जय भनेर डाँडा काँडा तथा पर्वतहरू खोज्न त्यस क्षेत्रको विभिन्न दिशातिर गए। तिनीहरूले ती सब ल्याएर किनारमा थाक पारेर नल र नीलको प्रयोगको निम्ति राखिदिए। दोस्रो दिन पुल अर्को 20 योजनसम्म बनियो। अर्को दिन अरू 21 योजन थपियो। चौथो दिन अझ अरू 22 योजन थपियो अनि पाँचौं दिनमा 23 योजन गरेर तिनीहरूले 100 योजनको लामो पुल सफलतासहित पूर्ण गरे। यसरी नल अनि नीलले थाकेको पनि याद नगरी तथा आराम पनि नगरी रामको काम अनि तिनको उद्देश्य पूरा गर्नको निम्ति काम गरिरहे। अन्तमा रामको समक्ष गएर पुल तयार भो भनेर घोषणा गर्न समर्थ भए, कारण जस जसले यस काम पूर्ण गराउनमा सहयोग गरेका थिए तिनीहरूका अघि सदैव तिनकै नाम अनि रूप रहेको थियो।
रामले संकल्प गरेका 100 योजन लामो पुल बनिसकियो अनि त्यो अब काममा लाइनु मात्र बाँकी छ भन्ने खबर रामले सुग्रीवको मार्फत सुने। बानरहरूको त्यो भक्ति अनि कर्तव्यबोध जसले गर्दा तिनीहरूले त्यो काम यति चाँडो अनि त्यति राम्ररी शेष भयो, त्यो देखेर राम अनि लक्ष्मण प्रसन्न भए। रामले बानर राजा सुग्रीवलाई ती लाम लागेर बसेका बानरहरूले प्रत्येकले आफूले उठाएको ढुङ्गा तथा पहाड जम्मै जहाँ उभिएका छन् त्यही फेक्नु अनि केही आराम गरेर छाउनीमा फर्कनु भन्ने आदेश दिनु भनेर भन्नु लाए। पुल बनाउनलाई काँधमा ढुङ्गा बोकेर ओसारिरहेका बानरहरू कहाँ गएर सुग्रीवले त्यो आदेश सुनाए। हनुमानले त्यसबेला टाढा उत्तरबाट उठाएर ल्याएका ठूलो पहाड बोकेका थिए। रामले ती ढुङ्गाहरू राख्नु भनेर आदेश जारी गरेका छन् भन्ने सुन्ने बित्तिकै हनुमानले त्यो पहाड वृन्दावन छेउ राखिदिए। तिनी त्यसबेला त्यही थिए। त्यस फेकेको पहाडले बिलाप गर्दै हाय म रामको सेवामा काम लाग्न सकिन भनेर रोएको सुन्दा हनुमान छक्क परे। त्यसलाई सान्त्वना दिएर शान्त गराउन सकिएन। हनुमानले जब यो कुरा राम कहाँ पुर्याए, रामले हाँसेर भने, आह, पर्वतहरू पनि यो काममा भाग लिन उत्सुक छन्। तिनीहरूको उत्साह देखेर तिनले प्रसन्नता प्रकट गरे अनि हनुमानलाई भने, जाऊ चाँडो गएर त्यस पहाडलाई सम्झाऊ, त्यसलाई शोक नगर्नु भनेर भन। अब आउने द्वापर युगमा म त्यस पर्वतलाई आफ्नो हत्केलामा 7 दिन 7 रात उठाउने छु। यो सुनेपछि त्यो पर्वत खुसी हुनेछ। यो आश्वासन अनुसार भगवानले त्यस गोवर्धन पर्वतलाई वचन दिए अनुसार द्वापर युगमा हातले उठाएका थिए। 5औं दिनमा राम समुद्र किनारमा बसे अनि त्यो पुल देखेर आनन्दित हुँदै भने, हे बानरहरू, तिमीहरूको भक्ति अनि सेवा गर्ने दक्षता वर्णनातीत छ। तिमीहरूको यही समर्पणको भावनाले मेरो हृदयलाई जितेको छ। त्यसबेला विभीषण तिनको अघि आएर भने, स्वामी, हामीहरू भोलि लङ्कामा प्रवेश गर्नुपर्छ। यसै कारण तपाईसँग मैले एउटा बिन्ती गर्नु परेको छ। रामले भने, त्यो के हो मलाई भन। विभीषणले भन्दै गए, रावण शिवको बडा भक्त छन्। भगवानको यस पक्षतर्फ तिनको गहिरो आकर्षण छ। तरै पनि तिनले तपाईको हातबाट मृत्यु अवश्य पाउनेछ। तिनको शिवप्रतिको त्यस भक्तिको स्मृति स्वरूप यो पुल तरेर लङ्का जान अघि यहाँ एउटा शिवलिङ्गको स्थापना गर्न सक्नुहुन्छ। म यो प्रार्थना गर्दछु, जसले गर्दा आउने युगका मानिसहरू जसले यस बाटो भएर लङ्का जानेछन्, तिनीहरूले त्यस शिवलिङ्गको पूजा गरेर यी घटनाहरू याद गर्नेछन्। यस्ता अनुभव गर्नेहरू अवश्य भाग्यमानी हुनेछन्। त्यस लिङ्गलाई तिनीहरूले रामलिङ्गेश्वर अर्थात् रामले स्थापना गरेको लिङ्ग भनेर पुकार्नेछन्। समयको फेरले यो पुल भत्केर गए तापनि भविष्यका सन्तानहरूले यही मूर्ति यहाँ पूजा गरेको देखेर यस ठाउँलाई चिन्नेछन्। यो सल्लाह सुनेर राम खुसी भएर भने, म तिम्रो इच्छा पूर्ण गर्नेछु। तिमी लङ्काको भावी राजा हौ। तिमीलाई प्रसन्न गर्नुको निम्ति म जे भए पनि तिम्रो इच्छानुसार कार्य गर्न तत्पर छु। त्यसपछि सुग्रीवले त्यस अनुष्ठानको निम्ति जम्मै आवश्यक कुराहरू ल्याउनु भनेर बानरहरूलाई आदेश दिए। एउटा सुन्दर लिङ्ग ल्याउनु भनेर हनुमान स्वयंलाई पठाए। समुद्रको जल उठाएर रामले त्यस लिङ्गको पूजा गरे अनि त्यसमा शक्ति तथा कृपाको चेतना भरिदिए। रामका शब्दहरूमा नै पवित्र मन्त्रहरूको प्रभाव थियो। यसर्थ त्यस लिङ्गलाई पवित्र बनाउनुको निम्ति अरू कुनै कुरोको आवश्यकता थिएन। बानरहरूले स्तुति गाउन थाले अनि तिनीहरूका खुसीको आवाजले गगन गुन्जयमान भयो। वरिपरिका भिडको जय जय गानको माझ लक्ष्मण अनि सुग्रीवले रामलाई त्यस लिङ्ग स्थापना गर्न अनि त्यस पवित्र अनुष्ठान पूर्ण गराउनमा सहायता गरे। त्यसपछि रामको छवि मनमा राखेर तथा मुखमा राम राम लिएर पंक्तिबद्ध हुँदै बानरहरू त्यस पुलबाट हिँड्न थाले। त्यो दृश्य बडो भव्य अनि अकथनीय थियो। पुलमा उभिएर राम अनि लक्ष्मणले पुलका दुवैपट्टि सागर उद्वेलित भएको हेरिरहे। करुणा समुद्र रामको उपस्थितिले तल रहेको सागरको आत्मा पनि उद्वेलित भइरहेको थियो। रामको दर्शन पाएर माछाहरू पनि खेल्दै पानी भित्रबाट आनन्दले च्याउन थाले। तिनीहरूले आफ्ना प्रकृति पनि भुलेर प्यासी झैं धेरै बेरसम्म रामको दिव्य स्वरूपलाई हेरिरहे। पुलको अन्तमा लङ्कापट्टि वानरहरूले शिविर खडा गरेका थिए। यसर्थ अग्रिम दल त्यहाँ पुगेपछि त्यो समाचार त्यस टापुभरि फैलियो। केही क्षणपछि नै बिस्तारै आउँदै गरेका राम, लक्ष्मण, सुग्रीव अनि विभीषण पनि लङ्काको मुख्य द्वारमा आइपुगे। रामको आदेश स्वीकार गर्दै वानरहरूले त्यहाँ भएका जम्मै वृक्षहरू उखेलेर आनन्दले नाच्दै फलहरू खाएर हाँगा बिगाहरू नगरभरि फेक्न थाले। ठुल्ठुला चट्टानहरू देवलमा राखेर मन्तिर सडकमा फ्याँक्न थाले।
किल्ला बाहिर एक्लै हिँडेका राक्षसहरूलाई तिनीहरूले खोज्न थाले अनि तिनीहरूलाई गिज्याउँदै मुन्टो चुडाइदिनु भनेर तिनीहरूले दुःख दिनु खोज्न थाले। वानरहरूको यस्तो उपद्रवलाई रोक्न गाह्रो थियो। केही क्षणमा नै रावणले शत्रुहरू द्वारमै आइपुगेका छन् भन्ने समाचार सुने। 10 वटा गला भए तापनि अहिलेसम्म तिनले अरूसँग बात गर्दा केवल एउटै गलाको मात्र प्रयोग गरेका थिए। तर आज जम्मै 10 वटा गलाबाट क्रोध अनि घृणाले तिनी गर्जे। यसरी 10 गलाबाट चिच्याउनु राम्रो लक्षण होइन भनेर तिनलाई थाहा भएन। 10 वटा गलाबाट जब तिनी बोल्नेछन् तब तिनको अन्त नजिक आउनेछ भनेर तिनले धेरै अघि एउटा श्राप पाएका थिए। तिनी गर्जेको केही क्षणपछि नै तिनलाई त्यो कुरो स्मरण भयो अनि तिनी डराए। तर तिनले अरू गलाहरूलाई कत्तिकै रोक्ने चेष्टा गरे तापनि तिनको आवाज ती 10 गलाबाट आउन थाल्यो। जुन राक्षसहरूले यो अद्भुत घटना देखे तिनीहरूले पनि तिनको नाश हुनेछ, कारण राम अनि तिनका वानर सेनाहरू लङ्काभित्र पसिसकेका छन् भन्ने अनुमान लाए। तिनीहरू आफ्ना परिवार, स्त्री, बालकहरू माझ बसेर तिनीहरूको अन्त 1-2 दिनभित्र नै हुनेछ भनेर शोक गर्न थाले। अब रहेको थोरै समय आनन्द अनि मौजमा बिताउँ भनेर तिनीहरूले निर्णय गरे। विपद आएको घडी विवेक पनि हराउँछ भन्ने उखान छ। त्यो श्राप अब सत्य भएर आइरहेछ भन्ने जानेर पनि रावणले त्यो चेतावनीलाई भुलेर तिनले आफ्ना कुनै दुर्घटना हुने छैन भनी आफैलाई भन्न थाले। तिनी आफ्ना रानीका कोठाभित्र गए, कारण तिनको श्राप अनुसार तिनको मुहारमा मलिनता आएको आफ्ना मन्त्रीहरूले चाल पाउनेछन् भन्ने तिनलाई भय थियो। रावण मनमा नै बडो सुर्ता अनि शोकमा डुबेका थिए। के तिनीहरूले मेरी बहिनीको जस्तै मेरा 10 टाउकाहरूका नाक अनि कान काटिदिनेछन्, अथवा के तिनीहरूले मेरा शिरहरू नै उडाइदिनेछन्? यस्ता डरहरूले तिनलाई सताइरहेको थियो। कोठाभित्र तिनले रानी मन्दोदरीलाई देखे। रावण एक्लै भएका छन् भन्ने तिनको आँखाले चाल पाइहाल्यो। तिनलाई ज्ञानको सल्लाह दिनुपर्छ भनेर तिनले निर्णय लिइन्। तिनको हात आफ्नो हातमा लिएर कोमल, शान्त, मिठो स्वरमा तिनले भनिन्, स्वामी, दया गरी मेरो कुरा सुन्नुहोस्। त्यो क्रोध त्यागिदिनुहोस्। मेरा वचनहरूमा ध्यान दिनुहोस्। यसमाथि राम्ररी विचार गर्नुहोस्। जसलाई हामीले भक्ति अनि समर्पणद्वारा जित्न सक्छौं तिनीहरूलाई विरोध अनि घृणाले जित्ने योजना गर्नु हामीले हुँदैन। यस्तो परिस्थितिमा हामीले बुद्धिमत्तापूर्वक कारणहरू निकाल्नुपर्छ। यस्ता पवित्र मान्छेहरूको विरोध गरेर तपाईले सफलता पाउन सक्नुहुने छैन। जुन किरीले सूर्यलाई हटाउन सक्दैन। मैले भनेको मान्नुहोस्। अहिले नै सीतालाई लिएर तिनलाई सुरक्षित तिनी कहाँ फर्काएर तिनी अघि साष्टाङ्ग ढोक दिएर क्षमा दिने बिन्ती गर्नुहोस्। तपाईको जीवन अनि लङ्काको नाश तथा यहाँका बाल बच्चा स्त्रीहरूको जीवनको बलिदान नगर्नुहोस्। तपाई जुन देवताको भक्ति अनि समर्पणको निम्ति प्रसिद्ध हुनुहुन्छ त्यसको अनुरूप यो तपाईको युद्ध गर्ने संकल्प उचित देखिँदैन। तपाई यही डरलाग्दो निर्णयमा दृढ रहनु भए शिव, जसलाई तपाईले अहिलेसम्म प्रसन्न राख्नु भएको छ, तिनले पनि तपाईलाई त्यागिदिनेछन्। असल कामले मात्र ईश्वरको कृपा प्राप्त गर्न सकिन्छ। यस्ता निज जघन्य कामको भगवानले पनि कसरी प्रशंसा गरेर फल प्राप्ति दिन सक्छन्। मन्दोदरीले यसरी धेरै बेरसम्म तिनको उपायहरूलाई सुधारेर तिनलाई सर्वनाशबाट बचाउने कोसिस गरिन्। स्वामी, तपाई मेरो निम्ति जीवन झै प्रिय हुनुहुन्छ। मेरो कुरा सुन्नुहोस्। राम साधारण मानव राजकुमार होइनन्। मधुकैटवलाई जसले वध गरे तिनी नै यस व्यक्ति रूपमा फेरि आएका हुन्। तिनैले हिरण्याक्ष अनि हिरण्यकश्यपलाई मारेका हुन्। राजा बालीको शिरलाई कुल्चने तिनी नै भगवान हुन्। 1000 हात भएका कर्ता वीर्याजुको अहंकारलाई चूर गरिदिने पनि तिनै हुन्। तपाई आफ्ना केवल 20 हातको शक्तिमाथि किन गर्व गर्नुहुन्छ? समस्त संसारलाई क्रूरता अनि दुर्गुणहरूको भारबाट बचाउनको निम्ति भगवानले रामको रूपमा अवतार लिनेछन् भनेर तपाईलाई ब्रह्माले भन्नुभएको थियो। के तपाईलाई याद छैन? यी सब जान्दा जान्दै पनि किन तपाईले यो बाटो छोडेर सत्यलाई चिन्नुहुन्न? पवित्रताको प्रतिमूर्ति गुणवानको शिरोमणि रामको अघि सौन्दर्यका अतुलनीय मणि सीतालाई लगेर फर्काइदिनुहोस्। त्यसपछि हामीले हाम्रो छोरोलाई यस राज्यको राजा बनाएर आफ्ना रहेका दिनहरू शान्ति अनि अत्यन्त आनन्दको साथ रामको उपस्थितिमा बिताउँ। अहो, तपाईको भाइ कति सौभाग्यशाली छन्। तिनी रामको कृपाको शीतल छायामुनि बाँचिरहेका छन्। अझै पनि अबेर भएको छैन। यही क्षण राम अघि चाँडो जानुहोस्। तिनी लङ्कामा पस्नै लागेका छन्। तिनको चरणमा परेर क्षमाको निम्ति प्रार्थना गर्नुहोस्। यसो भन्दा मन्दोदरी आँसुसरी भएकी थिइन्।
तिनी आफ्ना पतिको चरणमा लोटेर समय छँदै होशियार हुनुहोस् अनि स्वयंलाई तथा राज्यलाई, प्रजालाई अनि ख्यातिलाई तुरन्त बचाउने उपाय लिनुहोस् भनेर बिन्ती गरिरहेकी थिइन्। रावणले तिनलाई उठाएर तिनको आँसु पुछिदिएर भने, हे प्रिया, तिमी किन यसरी उद्विग्न भइरहेछौ? कहाँबाट तिमीलाई यस्तो भय अनि साहसहीनता आइरहेछ? सुन, म भन्दा शक्तिशाली यस संसारमा अरू कोही छैन। मेरै बाहुबलले 8 दिशाका राजाहरू पराजित भएका छन्। मेरो छेउमा मृत्यु पनि आउने छैन। तिमी यसरी डरले कातर नबन। तिमीले मेरो शक्तिको गहिराई अनि व्यापकता नबुझेर त्यस कमजोर रामको प्रशंसा गरिरहेकी छौ। यी शब्दहरू भनेर तिनले रानीलाई छोडेर सभा भवनमा प्रवेश गरी अनि त्यहाँ गएर तिनी झट्ट सिंहासनमा बसे। तिनको हाउभाउ अनि विचारधारा मन्दोदरीले याद गरिन् अनि मनमने भनिन्, कस्तो मूर्ख! जसले आफ्नो असत्य गर्वलाई त्याग गर्दैन तिनीहरूको परिणाम त भाग्य यस्तै हुन्छ। असल सल्लाह तिनीहरूको मनमा पस्नै सक्दैन। ज्वरोले सताएको बेलामा मिठा चिजहरू पनि तितो हुन्छन्। यिनलाई अहिले घमण्डको विषालु ज्वरो आइरहेको छ। यसर्थ अमृत सदृश सल्लाह पनि यिनले विषसरी मिल्काइदिन्छन्। अब यहाँदेखि मैले के गर्ने? तिनको मनमा नै अब लङ्काको भण्डारमा रहेका विपदहरूको, दुःखहरूको कल्पना गर्न थालिन्। यस्तो दुःख अनि विपद देख्नु अनि भोग्नुभन्दा पहिले नै बरु जीवन नै त्यागिदिए असल होला भन्ने तिनले विचार गर्न थालिन्। बडो गह्रौँ हृदय लिएर रामको सम्झना अनि विचारमा आफूलाई डुबाएर तिनी आफ्नो कोठामा गएर ओछ्यानमा पल्टिन्। यसैबीच रावणले आफ्ना मन्त्रीहरूलाई बोलाएर अब सन्निकट प्रत्याशील युद्धको निम्ति तयार गर्नु भनेर आदेश दिए। तिनले भने, राक्षसहरू हो, वानरहरूले, जाम्बवानहरूले अनि ती मानिसहरूले जसले हामीलाई अब आक्रमण गर्न लागेका छन् तिनीहरू हाम्रा पेटको निम्ति एक गाँस जति पनि छैनन्। साहस नगुमाऊ, नहिचकिचाऊ, तर्क नगर, युद्धको निम्ति तयार हो। तर आफ्नो आसनबाट प्रहस्त उठेर हात जोडेर भने, राक्षसहरू, हामीले उचित पथलाई त्याग्नुहुन्न। स्वामी, यी तपाईका मन्त्रीहरूले तपाईको इच्छानुसार बोल्छन्, तर त्यसले सफलता निश्चित गर्न सक्दैन। केवल एक्लो बानरले समुद्र पार गरेर हाम्रो नगरमा आई यहाँ धेरै अचम्मका काम गरेर भयातुर बनायो। त्यसबेला यी मन्त्रीहरू अनि यी सेनाहरूले त्यसको विनाशकारी कार्यहरूलाई रोक्न सकेनन्। तपाईँ भन्नुहुन्छ कि ती बानरहरू केवल हाम्रो निम्ति एक गाँस मात्र हुन्। त्यस बानर यहाँ आएको बेला ती गाँसहरू कता गएका थिए? के त्यस बेला कसैलाई भोक लागेको थिएन? त्यस बानरले जब रिसले सम्पूर्ण सहर जलाएर खरानीको थुप्रो लगाएको थियो त्यसबेला यी मन्त्रीहरूलाई सायद खाने मन नै लागेको थिएन। स्वामी, अहिले तपाईँलाई यी मन्त्रीहरूका मुखबाट बोलेका शब्दहरू राम्रो लाग्न सक्छ, तर समय बित्दै जाँदा यसैले भयङ्कर विपत्तिहरू ल्याउनेछन्। शान्त भएर यी सब कुराहरू सोच्नुहोस्। हाम्रो सुबेला पर्वतमा रामले आफ्नो शिविर खडा गरेका छन्। तिनीहरूले निर्माण गरेका पुलबाट तिनले सागर तरेर आएका छन्। तिनीसँग असंख्य बानरहरूको सेना छ। के यस्ता व्यक्ति साधारण मानिस हुन सक्छन्? यस्तै तपाईको विश्वास छ भने त्यो विचार त्यागिदिनुहोस्। स्वतन्त्र जिब्रोले बोले झैं जेसुकै नभन्नुहोस्। यी मन्त्रीहरूका बोलीलाई तपाईको कानले स्वागत नगर्नुहोस्। मलाई अनि मेरो सल्लाहको उपयुक्तता तथा अत्यावश्यकतालाई विश्वास गर्नुहोस्। अहिले नै सीतालाई लगेर समर्पण गरिदिनुहोस् अनि क्षमाको निम्ति बिन्ती गर्नुहोस्। यो कदमले हाम्रो अनि लङ्काको रक्षा हुनेछ। त्यसपछि हामीले हाम्रो जातिलाई विनाश हुनदेखि बचायौं भनेर दाबी गर्न सक्छौं। हामीले पाउन सक्ने विजय नै यही हो, नत्र भने पराजय अनि विनाशको सामना गर्न पर्नेछ। यही बेला तयार हुनुहोस्। सूर्य अनि चन्द्र रहेसम्म तपाईको सुख्याति रहनेछ। यस्तो नाम नकमाउनुहोस् जसलाई सूर्य अनि चन्द्र रहुन्जेल मानिसले घृणा गर्नेछन्। तर रावणले बडो क्रोध अनि धृष्टतासित उत्तर दिए। प्रहस्तको यस्तो अरुचिकर परामर्श सुनेर तिनी क्रोधले काँपिरहेका थिए। आफ्नो आवाज बढाएर जंगली स्वरमा गर्जन्दै तिनले प्रहस्तलाई गाली गर्दै भने, मूर्ख, कसले तलाई यो चाल सिकायो? यस्तो ज्ञान तैले कहाँबाट पाइस्? बाँसको घारीबाट आगोको झिल्का निस्कन्छ भन्छन्, तर तँ त मेरो वंशमा जन्मेको होस्। रावणले जोरसित दारा किटे। नराम्रा शब्दहरूमा तिनलाई कठोर गाली गरे अनि अन्तमा प्रहस्तलाई लातले भवन बाहिर निकालिदिए। तर बाहिर जान अघि प्रहस्तले आफ्ना पिताको अतिशय घमण्ड, जसले उसलाई अन्धा बनाएको थियो, त्यसको विरोध गर्दै आफ्नो पक्षलाई खुलस्त गरे। आफ्नो वंशको विनाशको कारण रावण नै हुन् भनेर भने। मृत्युको निम्ति जसले अन्तिम श्वास लिइरहेको छ, जसलाई मर्ने आघात लागेको छ, त्यसको निम्ति औषधिले केही काम गर्दैन भनेर
तिनले आफैलाई सम्झाए। यसै कारण मेरो असल परामर्श पनि पितालाई नराम्रो लाग्यो, तिनले आफैलाई भने। तिनी सिधा मुमा कहाँ गएर भए जति जम्मै कुराको वर्णन गरे। अब केही भनेर वा केही गरेर तिनलाई ठिक बाटोमा ल्याउने कुनै उपाय रहेन भनेर तिनीहरू दुवैले स्वीकार गरे। यसर्थ तिनीहरू दुवै बसेर रामको महिमाको ध्यानमा मग्न भए। समस्त लोक सुखिन भवन्तु।